नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो लोकसेवा ज्ञान केन्द्र युट्युब च्यानलमा। यो च्यानलमा आज म यहाँहरू सामु आइक्यूको लोकसेवाले सोध्ने विभिन्न आइक्यूका प्रश्नहरू लिएर उपस्थित भएको छु। यो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सिनुहोला। यहाँहरूले यो च्यानलमा विभिन्न लोकसेवा सामग्रीहरू प्राप्त गर्नुहुनेछ। आजको सामग्री लोकसेवाको आइक्यू सम्बन्धी रहेको छ। आजको टपिक रहेको छ न्युमेरिकल रिजनिङ टेस्ट। न्युमेरिकल रिजनिङ टेस्टमा मैले विभिन्न आइक्यूका प्रश्नहरू समाधान गर्ने कोसिस गरेको छु। यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। अब लागौँ आजको विषयतर्फ। पहिलो प्रश्न रहेको छ, एक चिडियाखानामा रहेका हरिण र मयूरहरूको टाउकाको सङ्ख्या गन्दा 80 हुन्छ र खुट्टाहरू गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयूर छन्? अप्सन ए मा रहेको छ 50, अप्सन बी 60, अप्सन सी 70, अप्सन डी 80। यस्तो क्वेसनमा चाहिँ हामीले अप्सनबाट गर्दा धेरै सजिलो हुन्छ। अब हामी अप्सनबाट गर्दाखेरि चाहिँ हाम्रो जम्मा टाउकोको सङ्ख्या 80 दिएको छ। जुन अप्सन दिएको छ यो चाहिँ मयूरको टाउकोको सङ्ख्या हो। कतिवटा मयूर छन् भनेको छ। मयूर चाहिँ कतिवटा छन् भन्दाखेरि चाहिँ यो चाहिँ मयूरको टाउको गनेको हुन्छ। त्यस्तै जम्मा टाउकोको सङ्ख्या 80 रहेको छ। अब यहाँ हरेक अप्सन गर्दै जाउँ। सुरुमा अप्सन ए रहेको छ 50, जम्मा 50वटा मयूर हुँदा बाँकी रहेको सङ्ख्या हरिणको भयो। हरिणको सङ्ख्या कति भयो? 30 भयो। जम्मा हरिणको खुट्टा भनेको 4वटा हुन्छ, त्यही भएर इन्टु 4, अनि जम्मा मयूरको खुट्टा भनेको 2वटा हुन्छ, त्यही भएर इन्टु 2। यो दुइटै गर्दाखेरि एउटाको 100 आउँछ, एउटाको 120। जब हामी यो दुईलाई जोड्छौँ 100 र 120, 220 आउँछ। तर हामीलाई खुट्टाको सङ्ख्या आउँछ, यो चाहिँ खुट्टाको सङ्ख्या हो। तर हाम्रो प्रश्नमा खुट्टाको सङ्ख्या 200 मात्र भनिएको छ, त्यही भएर यो अप्सन गलत हुन्छ। त्यस्तै अब दोस्रो अप्सनमा जाउँ। दोस्रो अप्सन रहेको छ 60। 60 हुँदाखेरि मयूरको सङ्ख्या 60 हुँदा हरिणको सङ्ख्या 20 हुन्छ। त्यसैले हामी 60लाई इन्टु 2 ले गर्छौँ, ल 20लाई इन्टु 4 ले गर्छौँ, किनभने मयूरको दुइटै खुट्टा हुन्छ र हरिणको चाहिँ 4वटा हुन्छ। अब मयूरको चाहिँ जम्मा खुट्टाको सङ्ख्या 120 आउँछ र हरिणको 180 आउँछ र 120 र 80 जोड्दा 200 हुन्छ। हामीले क्वेसनमा खुट्टाको सङ्ख्या 200 भनेर पढेको थियौँ, त्यही भएर हाम्रो सही उत्तर चाहिँ 60 हुन्छ। यसरी चाहिँ हामी यो क्वेसन पत्ता लगाउँछौँ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, कुनै खेलमा 6 विद्यार्थी सहभागी भए, तिनीहरूले एक आपसमा सबैसँग खेल्नुपर्ने भयो भने जम्मा कतिवटा खेल भयो होला? यस्तो प्रश्नमा यसको एउटा सूत्र छ, एक आपसमा सबैसँग खेल्नु पर्दा n(n-1/2), सबैसँग खेल्नु नपर्दा n(n-1). यो प्रश्नको चाहिँ अप्सन्सहरू रहेको छ 9, 15, 28, 32 र हामी यसमा सिधै फर्मुला लगाउँछौँ। हामीलाई विद्यार्थीको सङ्ख्या दिएको छ 6। अब त्यसमा फर्मुला लगाउने n(n-1/2), 6 × 5/2, यसमा यति गर्दा 3 × 5 आउँछ र हाम्रो उत्तर 15 हुन्छ। त्यसैले हाम्रो क्वेसन अप्सन नम्बर बी चाहिँ सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ, बुद्धिचाल प्रतियोगितामा 10 खेलाडी उपस्थित भए भने तिनीहरूले एक आपसमा सबैसँग खेल्नुपर्ने भयो भने जम्मा कतिवटा खेल भयो होला? यो पनि पहिलो नम्बरको योभन्दा अगाडि गरेको दोस्रो नम्बरको क्वेसन जस्तै छ। यसमा पनि हामी n(n-1/2) सूत्र प्रयोग गर्छौँ। एक आपस सूत्र रहेको छ, एक आपसमा सबैसँग खेल्नु पर्दा n(n-1/2). यस्तो गर्दाखेरि 10 × 10-1 / 2, 10 × 9/2, यति गर्दा हाम्रो एन्सर आउँछ 45। त्यही भएर अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर रहेको छ।
क्वेसन नम्बर 4 रहेको छ अमृत अर्जुनभन्दा दोब्बर जेठा छन्। 6 वर्ष पहिले अमृतको उमेर अर्जुनको उमेरभन्दा तेब्बर थियो भने हाल अमृतको उमेर कति होला? यसको अप्सन रहेको छ 12, 18, 22 र 24। अब यो यस्तो क्वेसनहरू पनि हामी अप्सनबाटै गर्छौँ। यसमा भनिएको छ अमृतको उमेर जुन अप्सनमा दिएको छ यो अमृतको उमेर हो, 12 दिएको छ। अब 12 हुँदाखेरि अमृत अर्जुनभन्दा दोब्बर जेठा छन् भनेको छ। अमृत चाहिँ अर्जुनभन्दा दोब्बर जेठा छन् भने अर्जुन चाहिँ उनीभन्दा दोब्बर कान्छा छन्। त्यही भएर 12 हुँदाखेरि अर्जुनको उमेर चाहिँ 6 हुन्छ। अब यसमा 6 वर्ष पहिले भनेको छ, त्यसैले हामी दुइटै 12 र 6लाई नै 6 घटाउँछौँ दुइटैमा। यसो गर्दाखेरि 6 र 0 आउँछ। यो अप्सन गलत हुन जान्छ किनभने यहाँ दुइटैको उमेर चाहिँ तेब्बर छैन। अर्जुनको उमेरभन्दा अमृतको उमेर तेब्बर नभएकोले यो अप्सन गलत हुन्छ। त्यस्तै अर्को अप्सन रहेको छ 18। यसमा चाहिँ हामी 18 अनि अर्को अर्जुनको उमेर 18 हुन्छ भने अमृतको उमेर चाहिँ 9 हुन्छ। यस्तै हामी यसमा पनि -6 गर्छौँ किनभने 6 वर्ष पहिला भनेर सोधेको छ। यो माइनस गर्दाखेरि चाहिँ एउटाको 12 आउँछ भने अर्कोको 3 आउँछ। यसरी हेर्दाखेरि अर्जुनको उमेर चाहिँ अमृतको तेब्बर हुँदैन यहाँ पनि, त्यही भएर यो अप्सन पनि गलत हुन्छ। त्यस्तै अर्को अप्सन रहेको छ 22। यसमा चाहिँ अब यसको हाफ गर्दाखेरि 11 हुन जान्छ। यो अमृतको उमेरको हाफ चाहिँ अर्जुनको उमेर छ किनभने यहाँ क्वेसनमै भनिएको छ अमृत अर्जुनभन्दा दोब्बर जेठा छन् अनि त्यसै कारणले अर्जुन चाहिँ अमृतभन्दा हाफ हुन्छ, मतलब उसको उमेर चाहिँ हाफ। त्यसलाई चाहिँ डिभाइडेड बाई 2 गर्दाखेरि ठ्याक्कै यो अर्जुनको उमेर आउँछ। अनि यसमा चाहिँ हामी -6 गर्छौँ। फेरि यो अप्सनमा पनि यसमा पनि -6 गर्दा एउटाको 16 अर्कोको 5 आउँछ। यो पनि गलत हुन जान्छ। त्यस्तै अर्को गर्छौँ अप्सन डी। यसमा 24 अनि अर्को यसलाई 24लाई हाफ गर्दा 12 आउँछ। यसमा पनि -6 गर्छौँ। यसमा एउटाको 18 आउँछ, एउटाको 6 आउँछ। यसमा चाहिँ अब अर्जुनको उमेरलाई तेब्बर इन्टु 3 गर्दाखेरि 18 हुन्छ। यो चाहिँ ठ्याक्कै जुन अप्सन क्वेसनमा जे भनिएको छ त्यो सबै मिलेकोले अप्सन डी चाहिँ हाम्रो सही उत्तर हो। त्यसै प्रश्न नम्बर 5 रहेको छ अहिले रामको दुवै छोराको उमेरको योग 38 छ। 10 वर्ष पहिला तिनीहरूको उमेरको अनुपात 2:1 भए हालको उमेर कति होला? यसको अप्सन रहेको छ 25 वर्ष र 13 वर्ष, अप्सन बी 20 वर्ष र 18 वर्ष, अप्सन सी 22 वर्ष र 16 वर्ष, अप्सन डी 23 वर्ष र 15 वर्ष। यो सबै अप्सन्सहरूमा चाहिँ हामीले प्लस गऱ्यौँ भने योग भनेको प्लस गर्नु हो। योग गऱ्यौँ यिनीहरू सबैको योग चाहिँ 38 नै हुन्छ। अब यसमा चाहिँ क्वेसनमा के सोधेको छ भने 10 वर्ष पहिले। अब हामी यो क्वेसन पनि अप्सनबाटै सल्भ गर्न खोज्छौँ। 10 मा घटाउँछौँ पहिला नम्बरको अप्सनलाई 13लाई पनि 10ले घटाउँछौँ, 15 र 3 आउँछ। यो दुइटैलाई डिभाइड गर्दा 5:1 आउँछ। यो 5:1 हाम्रो गलत हो। त्यस्तै अर्को अप्सन छ 20 र 18। 20 र 18मा पनि हामी -10 गर्छौँ। यो अप्सन पनि गलत हुन्छ किनभने यसमा 5:4 आउँछ। यो पनि गलत हुन्छ। त्यस्तै अर्को छ 22 र 16। यसमा पनि हामीले 10 माइनस गर्छौँ किनभने 10 वर्ष पहिलेको उमेरको अनुपात 2:1 हुन्छ भनेर भनिएको छ। त्यही भएर हामीले -10 गरेका हौँ। अब यहाँ -10 गर्दाखेरि एउटाको 12 आउँछ, अर्कोको 6 आउँछ र 12/6 भनेको चाहिँ 6 2 जा 12 भएर चाहिँ यो काटिन्छ। त्यही भएर यसको अनुपात चाहिँ 2:1 हुन्छ। त्यही भएर हाम्रो सही उत्तर अप्सन नम्बर सी रहेको छ। एउटाको 22 वर्ष र अर्कोको 16 वर्ष हुन जान्छ। त्यस्तै अर्को प्रश्न रहेको छ कमला सुनिताभन्दा दोब्बर जेठी छिन्। 3 वर्ष पहिला कमलाको उमेर सुनिताको उमेरको तेब्बर थियो भने हाल सुनिताको उमेर कति होला? अब यसमा यो अप्सन नम्बर ए रहेको छ 8, 6 अनि अप्सन नम्बर बी 6, अप्सन नम्बर सी 4, अप्सन नम्बर डी 10। अब यसमा यो चाहिँ दिएको अप्सन चाहिँ सबै सुनिताको उमेर हो। हामीलाई कमला सुनिताभन्दा दोब्बर जेठी छिन् भनेको छ।
त्यही भएर सुनिता 8 छिन् भने उनको उनलाई यो सुनिताको उमेरलाई इन्टु 2 गर्दाखेरि चाहिँ हामी कमलाको उमेर पत्ता लगाउँछौँ। त्यस्तै 3 वर्ष पहिले भनेको छ। 3 वर्ष पहिले भन्ने बित्तिकै हामी 3ले माइनस गर्छौँ र यो पहिलो प्रश्नमा 5 आउँछ अनि अर्कोमा 13 आउँछ र यो 5 र 13 चाहिँ मिल्दैन, किनभने यहाँनिर के भनेको छ भने सुनिताको उमेरको तेब्बर भनेको छ, यो मिल्दैन। त्यस्तै अप्सन नम्बर बीमा जान्छौँ। अप्सन नम्बर बीमा हाम्रो 6 छ। 6 हुने बित्तिकै उसको दोब्बर भनेको 12 भयो। 12 चाहिँ कमलाको उमेर हो। अब यसमा दुइटैमा हामीले 3 गलले घटाउँछौँ। एउटाको 3 आउँछ भने अर्कोको 9 आउँछ। जब यो सुनिताको उमेर चाहिँ तेब्बर हुन जान्छ, त्यही भएर चाहिँ अप्सन नम्बर बी हाम्रो सही उत्तर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एउटा समूहमा केही गधा र परिवार रहेका छन्। त्यो समूहमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 12ले बढी छ भने त्यहाँ बाख्राको सङ्ख्या कति होला? यसको अप्सन रहेको छ 6, 8, 10 र 12। अब यस्तो क्वेसनमा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने के छ भन्दाखेरि दोब्बरभन्दा कति नम्बरले बढी बनेको छ है। दोब्बरभन्दा यहाँ भनेको छ 12ले। अब यहाँनिर दोब्बरभन्दा 12ले भनेको छ भने हामीले त्यही 12लाई चाहिँ त्यसलाई डिभाइडेड बाई 2 गर्छौँ। डिभाइडेड बाई 2 गर्दाखेरि जति एन्सर आउँछ भनेको यहाँ 12 डिभाइडेड बाई 2 गर्दाखेरि 6 एन्सर आउँछ। त्यही नै हाम्रो बाख्राको सङ्ख्या हुन जान्छ। तर अब यस्तै क्वेसन्समा चाहिँ अब यहाँले तेब्बरभन्दा 12ले बढी भनेको भए हाम्रो तेब्बरभन्दा 12ले बढी जुन नम्बर भनेको छ तेब्बर भन्दाखेरि है, तेब्बर भनेको ट्रिपल भन्दाखेरि चाहिँ जुन नम्बर भनेको छ त्यही नै हाम्रो एन्सर हुन्छ। तर दोब्बर भन्दा चाहिँ हामीले त्यसलाई डिभाइडेड बाई 2 गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 8मा रहेको छ, एउटा भेडा गोठालासँग 19वटा भेडा थिए, 9वटा बाहेक अरू सबै भेडा मरे अनि निजसँग कति भेडा बचेका थिए? यसको अप्सन रहेको छ A 8, B 9, C 0, D 10। यस्तो क्वेसन्समा चाहिँ हामी 19वटा जम्मा भेडा भनेको 19वटा थिए, 9वटा बाहेक अरू सबै मरे। यो भन्नुको मतलब 9वटा मरे अनि बचे चाहिँ 10वटा। त्यसैले यसको उत्तर 10वटा हुन्छ। यस्तो क्वेसन्समा हामी त्यहाँ जुन नम्बर 9वटा बाहेक जुन भनेको छ त्यसैलाई माइनस गर्छौँ अनि बाँकी रहेको चाहिँ हाम्रो एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 9 रहेको छ, एउटा बसले 3 घण्टामा 120 किलोमिटर पार गर्छ भने कति समयमा 200 किलोमिटर दूरी पार गर्छ? यसको अप्सन रहेको छ 6 घण्टा, 4 घण्टा, 5 घण्टा र 8 घण्टा। यस्तो क्वेसन्सको फर्मुला हुन्छ एउटा जुन हामी साइन्समा पढ्छौँ, स्पिड इक्वल्स टु डिस्टेन्स कभर्ड बाई टाइम टेकन। यो फर्मुला चाहिँ अब यसमा चाहिँ हामीले डिस्टेन्सहरू सबैलाई मिटरमा र टाइम टेकन जुन आवरमा दिएको छ त्यसलाई सेकेन्डमा गर्नुपर्छ। घन्टामा दिएको छ भने त्यसलाई हामीले सेकेन्डमा परिवर्तन गर्नुपर्छ। 120 किलोमिटरलाई चाहिँ मिटरमा लैजान हामीले इन्टु 1000ले मल्टिप्लाई गर्नुपर्छ भने आवरलाई सेकेन्डमा लैजान चाहिँ इन्टु 60 मिनट इन्टु 60 सेकेन्ड्स गर्नुपर्छ। यो भनेको इन्टु 3 आवर इन्टु 3600 सेकेन्ड्स हुन जान्छ। त्यस्तै अब 120लाई चाहिँ किलोमिटरमा चेन्ज गर्दा 120 120,000 हुन जान्छ। 120,000 बाई 3 इन्टु 3600 हुन जान्छ। यो भनेको 120,000 बाई 1080 हो। यो चाहिँ यसलाई सल्भ गर्दै जाँदा हामीले 100/9 पत्ता लगाउँछौँ। त्यस्तै यही क्वेसनमा चाहिँ अर्को के पनि सोधेको छ भने 200 किलोमिटर दूरी पार गर्न कति लाग्छ? अब हामीले यो पहिलो चरणबाट हामीले त्यसको स्पिड थाहा पायौँ। अब चाहिँ हामीले डिस्टेन्स कभर 200 किलोमिटरमा चाहिँ कति टाइममा उसले कम्प्लिट गर्छ भनेर निकाल्नु छ। स्पिड हामीले थाहा पाइसक्यौँ। त्यही फर्मुलालाई चाहिँ हामीले डिस्टेन्स कभर्ड बाई टाइम टेकनलाई चाहिँ हामीले उल्ट्याएर टाइम टेकन इज इक्वल्स टु डिस्टेन्स कभर्ड बाई स्पिड को फर्मुला लगाएर हामी गर्छौँ। त्यसमा चाहिँ
हाम्रो 200,000 इन्टु 9/100 हुन जान्छ। यसको यो सबै सल्भ गर्दाखेरि 18,000 सेकेन्ड्स आउँछ। अब यहाँ सेकेन्ड्स त हाम्रो अप्सनमा त 18,000 सेकेन्ड्स त छैन, तर हामीले चाहिँ यो सेकेन्डलाई चाहिँ आवरमा चेन्ज गर्नुपर्छ। यो आवरमा चेन्ज गर्नको लागि हामी त्यसलाई 3600ले डिभाइड गर्छौँ। यसो गर्दाखेरि चाहिँ हामी 5 आवर्स हाम्रो टाइम हुन्छ, 5 आवर्स। यसो गर्दाखेरि चाहिँ हाम्रो सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 रहेको छ। यो चाहिँ अन्तिम प्रश्न हो आजको लागि। यो प्रश्न रहेको छ, कुनै परीक्षामा प्रत्येक सही उत्तरमा 4 अङ्क प्राप्त हुन्छ र गलत उत्तरमा 1 अङ्क घट्छ। यदि एउटा विद्यार्थीले सबै 60 प्रश्नको उत्तर लेख्दा उसले 130 अङ्क प्राप्त गर्यो भने उसले कतिवटा प्रश्नको उत्तर सही दियो होला? यसको अप्सन रहेको छ 30, अप्सन बी 34, अप्सन सी 36 र अप्सन डी 38। अब यो क्वेसन पनि हामी अप्सनबाटै सल्भ गर्छौँ। पहिलो प्रश्नमा अब हामीलाई जम्मा सोधिएको, त्यो विद्यार्थीलाई जम्मा सोधिएको प्रश्न 60 थियो, त्यही भएर अप्सनमा जुन सही उत्तर दिएको छ त्यो मात्रै अप्सन्समा रहेको छ। तर हामीले जम्मा त्यो विद्यार्थीले गरेको प्रश्न भनेको 60 हो, त्यही भएर हामीले 30 गरेको छ भने उसले 30 सही दियो भने 30वटा गलत दियो भन्ने बुझ्नुपर्छ। अनि हरेक सही उत्तरको चाहिँ हामी इन्टु 4ले गर्छौँ भने हरेक गलत उत्तरको इन्टु 1ले गर्छौँ। यो पहिलो अप्सनमा चाहिँ 120 र 30 हुन जान्छ। यो चाहिँ जम्मा उसले प्राप्त गरेको अङ्क 130 छ र यो यसलाई 120 भनेको सही उत्तर हो र 30 भनेको गलत। 120 माइनस 30 गर्दा 130 नआउने भएकोले अप्सन ए गलत हुन जान्छ। त्यस्तै अप्सन बी रहेको छ 34 सही उत्तर हो भने त्यसलाई 60मा 34 माइनस गर्दा 26 हुन जान्छ। हरेक सही उत्तरको हामी इन्टु 4ले मल्टिप्लाई गर्छौँ भने हरेक गलत उत्तरको इन्टु 1, एउटाको 136 आउँछ सही उत्तरको भने गलत उत्तरको 26 हुन जान्छ। यो 136ले माइनस 26 गर्दा 110 अङ्क आउँछ। यो पनि हाम्रो 130 अङ्क चाहिँ उसले प्राप्त गरेको अङ्क हो। यो पनि हाम्रो अप्सन मिल्दैन। अब अप्सन नम्बर सीमा जाउँ। त्यस्तै अप्सन नम्बर सीमा 36 भनेको छ। जम्मा 36 उसले सही उत्तर दियो भने उसले गलत उत्तर दिएको भनेको 28वटा हो। 60मा 36 माइनस गर्दा 28 हुन जान्छ। अब 28 भनेको उसको गलत उत्तर हो भने हरेक गलत उत्तरमा उसले 1 अङ्क घटेको छ भनेको छ। भनेपछि हामीले यसलाई गलत उत्तरलाई चाहिँ इन्टु 1 गर्नु पर्यो। त्यस्तै यहाँ क्वेसनमा के भनेको छ भने सही उत्तरमा 4 अङ्क प्राप्त गरौँ भनेको छ, त्यही भएर 36 इन्टु 4 गरेको हो। अब 36 इन्टु 4 गर्दाखेरि 114 हुन्छ अनि 28 इन्टु 1 गर्दा 28। त्यस्तै यसलाई माइनस गर्दा 114 माइनस 28 गर्दा 86 हुन जान्छ। यो पनि हाम्रो गलत भयो। किन गलत भन्दाखेरि उसले त्यो विद्यार्थीले जम्मा अङ्क प्राप्त गरेको भनेको 130 थियो। अब उसले सही उत्तर उसको 114 थियो अनि गलत उत्तर 28 थियो। यो माइनस गर्दा चाहिँ उसले प्राप्त गरेको अङ्क आउनुपर्ने हुन्छ, तर यहाँ चाहिँ 86 मात्रै आउँछ, त्यही भएर यो अप्सन पनि गलत हुन जान्छ। हाम्रो लास्ट अप्सन रहेको छ 38। अब यो अप्सन हामी हेरौँ, चेक गरौँ। अब यसमा चाहिँ 38मा इन्टु 4 गरौँ। किन इन्टु 4 गरौँ? किनभने हरेक सही उत्तरलाई परीक्षामा 4 अङ्क प्राप्त गरेको छ। यो गर्दाखेरि 152 आउँछ। त्यस्तै अब 38मा 60 घट्यौँ किनभने त्यो विद्यार्थीले जम्मा 60वटा प्रश्न गरेको छ र 60मा 38 घटाउँदा 22 रहन जान्छ। अब 22 भनेको त उसको गलत उत्तर भयो, गलत उत्तरको सङ्ख्या भयो। अब यो गलत उत्तरमा चाहिँ हामीलाई कति दिएको छ त 1 दिएको छ, त्यही भएर 22 इन्टु 1 गरेको हो। अब यो सही उत्तरको 152 हुन्छ, 152 हुन्छ र गलत उत्तरको 22 हुन्छ। यो दुइटैले जब हामी सही उत्तरबाट गलत उत्तरलाई घटाउँछौँ अनि त्यो उसको अङ्क 130 अङ्क आउँछ। त्यही भएर यो प्रश्नमा सही उत्तर भनेको अप्सन नम्बर डी हो, जुन चाहिँ 38 रहेको छ। यति भन्दै आजको सामग्रीहरू यही समाप्त भयो। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै हाम्रो भिडियोलाई लाइक र सेयर सब्सक्राइब गर्दै जानुहोला। अझै आउँदा भिडियोहरूमा नयाँ नयाँ सामग्रीहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।